भारी भारी काम चाहिँ हामीलाई लाइदिएछन् यिनीहरूले हैन काम गरियो छ यिनीहरूसित पछि चाहिँ हामी परिन्दै काम तपाईलाई खाना नदिए त बहुत दुःख हैन खाना हामीले पर्छ खान नदिन के काम चाहिँ दिन पर्छ खाना दुःख है खिमदाले मात्र दिएको कुर्चोहरूले पढ्दैन अरु बोल्लाहन आन्टीहरू सबै आउनुहोस् यसो बेल्ला आउनुहोस् अब क्या अरे शोभा शोभा सर जन्तु कस्तो राम्रो बनाएर दिन्छ जस्तो हामीलाई पम्बहादुर नाम भ्रमण हो शनि सहित पिङ्गल ग्रह शान्त्यर्थम तथा च सपत्नी सरस्वती नाम निकव्याय बुध सहित पिङ्गल ग्रह शान्त्यर्थम तथा च नेत्रबहादुर नाम ब्रह्म कुमारस्य बुध सहित सिद्धिका ग्रह शान्त्यर्थम मानबहादुर नाम कुमारस्य शुक्र सहित उल्का ग्रह शान्त्यर्थम तथा च झील नाम्नी कन्याय शुक्र सहित सिद्धिका ग्रह शान्त्यर्थम तथा च युवा नाम निकव्याय शुभ नाम निकव्याय सीता नाम निकव्याय भीमकला नाम निकव्याय मित्रबहादुर नाम प्रौढ टिकबहादुर नाम रोकमला नाम निकव्याय अर्घ त बिहान पुजारी जहिले पनि दिन वर्षको नगरे पनि नुहाइ धुवाइ गरेर दिने आज त दिनै गरो हातमा फेरि अक्षता फुलहरू देवो जाति भुवनानी बस्छन् यसो सूर्यतिर चढाउन त सूर्यतिरको माथि हाम्रो दरिद्रीलाई नाश गराइदिनु होला भन्नु त मनले है श्री सूर्य नारायण आएन बरु अर्घतिलाई पनि एकान्त सिक्का पैसा राख्नु पर्यो भेटी छन् छैन गर्भस्थम हेम बीजम विभावसु अनन्त पुण्य फलदामद शान्तिम प्रक्षमे दक्षिणाद्र व्याधि सम्पूज्य समर्पयामि नमो ब्रह्मण सतरियम तत्सत कोही पनि नबोल्नु होला जति बोल्ने मै बोल्छु यहाँबाट अनि हाता जल्लेरको तुषा टुक्रासित संकल्प ओम विष्णु ओम विष्णु ओम विष्णु भन्न पर्छ सबैले ब्रह्मणो डिला नाम्नि देव्याय तथा च युव नाम्नि शुभ नाम्नि सीता नाम्नि भीमकल नाम्नि देव्याय मित्र बहादुर नाम टिकबहादुर नाम कमला नाम्नि देव्याय निर्मलना निर्मल अखिल कुटुम्बादि सहित अहम मम सबैले आफ्नो आफ्नो नाम सम्झिनु होला अस्माकम गृहे विशेषत लक्ष्यभक्ति प्रवृत्त कर्मणि पुत्राणाम उपनयन कर्मणि निमित्त पञ्चरूढ हवनादि कारण निमित्त तद अधिकार प्राप्ति अर्थम मम भक्ष भक्षादि गम्य गम्यादि चोष चोषादि दृढ दृढादि परश परशादि पाप निवारण करणि इमाम प्राशिन सांगी गाम गाम रुद्र देवताकम प्रचलित द्रव्य मनसुते देवताकम तथा च धनंजय गोत्राय ईश्वरी प्रसाद नाम सर्वणे ब्रह्मणाय तोयन तुभ्यम वयम सम्प्रदाय भए तत्सत नमः कुशा टुक्रा गुरु गाता आदि मत ल कुशा टुक्रा छिटो दिनु छ भाइले बसेर नगर्ने हो त्यसरी ल ल ल अब त्यहाँ कलशको भुइँ सिकाउनु त हम भो रसे भूमि रसे त्यति रसे विश्व धाया विश्व सेव भन सदर दे पृथ्वी ओम धान्य मसी धान छोइदिनु ओम धान्य कलश छोइदिनु ओम आज गृहकल सम्मयन्त आप्सन दण्ड पुरुष सर्वधर्म कौशल प्रणव आप्सदात्रे आप्पी बलका पात्र छोइदिनु होला इम मे प्रणय हर समान कि प्रमोखे तीर्थको जल भने तिलै जल राख्नुस् त ओम सर्वे समग्र सरित अस्तिर धानी जल दानदा आयन्तु यदमानस्य दुरित छकारिका ओम अपाम पदय वर्णाय नमो नमः तत्रैव सुनमा घोटेर सिक्का राख्नुस् त भित्र ओम हेरि सुबै राख्ने एउटा ओम जाह फल निर्जा फला भुवा जा सुने प्रसुदे प्रसुत स्थान मञ्चन्त गुहसारित फलादि सम्पूज्य तत्रैव कुसका टुक्रा राख्नुस् त भित्रबाट कुसा टुक्रा राख्नु मुखे विष्णु तो कलह लक्ष्मण ओम कलशस्य मुखे विष्णु कंठे रुद्र समाश्रित मुलितस्य स्थितो ब्रह्मा मध्यमात्रे गणास्मृत कुक्षौतो सागरा सर्वे शब्द दीप वसुंधर ऋग्वेदो थायजुर्वेद सामवेदो अथर्वण अंगश सहिता सर्वे कलशंतु समाश्रित अत्र गायत्री सापित्री शांति पुष्टि करे तथा आयन्तु यदवानस्य दुरित चकारिका ओम अपाम पतये वरुणाय नमो नमः पूर्णादर्वे माथिबाट पूर्ण पात्र राख्नुहोस्।
समर्पयामि नमस्करोमि ओम आपां पतये वरुणाय नमो नमः तत्रैव गन्धर्वपुष्पादिन जल्ले मार्तम गर्नु नमस्तुन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिरुर्वावे साहडामने पुरुषाय दशते सहस्रकोटिधारिणे नमो नमः आता फुल्तुमनोला देवदा नव संवादे मध्यमाने महोदौ उत्मनो शीतदा कुंभ विदृतो विहना स्वयं तत्व सर्वदीर्धानी देवा सर्वद्वेषिदा त्वे तिष्ठन्ति भूतानि त्वे प्रणाप्रतिष्ठिता शिवा स्वयं त्वमिवासे वेषो त्वं प्रजापते आदित्य पशुपोरुद्रा विश्वदेव सवैदिक त्वे तिष्ठन्ति सर्वे प्रियतकामफलप्रदा प्रसादा इदं यज्ञं कर्तुं देहे जलदो सान्निध्यं कुरुदेवेश अप्रसन्नो भव सर्वदा गणेश पारी राखिदिनुस् ल सर त्यहाँ चाहिँ पूजा गर्नु नमस्करोमि ल ज्योति छैन ज्योति बाली हाल्ने ल दीपम दर्शयामि नमस्करोमि उत्तिकै लड्डू चढाउनुस् त लड्डू केही बनेको छ कि छैन प्रदक्षिणा पनि पदे यसो ढोक गर्नु त ओम विष्णु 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 अन्य कौडल नाम प्रमणो कुम्भाल नाम प्रमणो स्वबंधु प्रगाती सहित अहम मम मम गृह लक्ष्मीवती परिणत गर्म निमित्त वर्तबन्धादि कर्ता च फर्ष बहादुर नाम अडिला नाम्नि देव्याय तथा च युव नाम्नि देव्याय शुभ नाम्नि देव्याय सीता नाम्नि देव्याय भीमकला नाम्नि देव्याय भीमकला नाम्नि देव्याय ప్రేమగలినాయ खड़ग बहादुर नाम कृष्ण बहादुर नाम अर्जुन नाम प्रभु सपुत्र पुत्र आदि बंधु वर्ग आदि भाई मखलु आदि सहित अहम मम सबले आफ्नो आफ्नो नाम सुनेर अस्माकम गृह विशेषता लक्ष्यवर्ती परिणत गर्नु उपनयन गर्नुको लागि नाना नाम गरेका गोत्रका ब्राह्मणहरूलाई हामीले वरण गर्दछौँ भन्नु है ल जल छोडिदिनु त्यही माथि टिफामा जाउँ वनस्पति रसम आग्रह श्रवण
भैया भैया पितृवंशीहरुको लक्ष्यवती महायज्ञको व्रतबन्ध महायज्ञको थापित पूजित देवहरुको थानी मण्डली देवहरुको राष्ट्रदेव पशुपति आदिको जय लाभ हजुरहरुले भरणी गर्ने ताजाहरु बाँड्ने यसो फेर चिया पान नमस्कार यहाँ हेर्नुहोस् यो पार्टी राखेको छ नि यो पार्टीमा गोबरको डल्लाहरू ब्लेड काटेन यता हेर्नु त त्यो पार्टीमा पार्टीमा घिउको सातवटा धारा लाउनु पर्यो त्यहाँ तीहरू मल्लीहरूले काम के भयो छ कस्तो छ कता ठिक नयाँ नयाँ तेल लाएछन् कि हिरण्य गर्भ गर्भस्थम पितृ दक्षिणा भनेर हिरण्य गर्भ जलेश्वर शिरमा नमस्तुन्ताय तो रातो अबीर चढाउनु दुध घिउ चिनी मह चढाउनु जनै वस्त्रहरु छोडिदिनु यज्ञोपवीतमसि यज्ञोपवीतेन परिहामि यज्ञोपवीतादि समर्पयामि नमस्करोमि गन्धपुष्पचेतादि सम्पूज्य जल्ले छोएर श्रीमान आउनु त हाम्रो दरिद्रै नाश होस् भन्न पर्यो फेरि ॐ नमस्तुन्ताय सहस्रमृतये सहस्रवादाक्ष ल भयो अब विष्णु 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 भन्नु है अनि त्यति बत्ती उतल राख्नु पटौरा माथिबाट त्यहाँ ध्रुवले अराउँदै हुनुहुन्छ त्यहाँ बत्ती सल्काउनु ल जानु जानु हातमा अछटा फुल ल्याएर सबैले रातै रातोले पूजा गर्नु पर्यो फेरि मित्राय ओम मित्राय नमः रव पूज्यामि पादौ पूज्यामि ओम रवये नमः दङ्गे पूज्यामि ओम श्रीयाय सर्वपर्णशोकतमे प्रतिबिम्बाय गोमशेहे धान सहितम त्यहाँ भएको ओम धान्यवशी हृदय देवन प्रणयत्व अभ्यानयत अदृघ्यवन धान्यव सदमानी नाम भयो कलस सहितम त्यहाँ ओम आदिग्र कलस मह्यन्तो आविशन्देन साधनम कशोरदार भयो दिप्न आविशदाद्रि आप पीपल का पात्र छोड़ दे ये मम्मी अपने सुसा नाई की प्रमो की तू सब दल भने तिलाई जल रहनु तो भित्र सर्व ये समग्र शरीर अस्तिर थानी जल दान दा आयन तू ये दमा हर्ष दुरित सकारिका ओम श्री भगवते नमः बेला भित्र नि हजुर बेला भित्र है मैरा माटो बेसर पनि त्यही भित्र ओम याओ हरि हे प्रभु दाता देवे फसर गुम भने नामा ने जुदा ओ श्याम खामा सुदवा हो पदभ्यागु सूद्रो अजायता वनस्पति रसुद भूतो गण्डाते हो गण्डवतो आग्रह सर्वदेवानं तुम आग्रह भयामि नमस्कारो त्यहाँ लङ्कापुर त्यो भाकुस माथि लङ्कापुरको त एउटा सुपारी राख्नु लाउनु सुपारी छैन छैन लाउनु सुपारी वैष्णव सर्व्यामी ओमल गाय श्री शनि सराय नमो नमः
दही चढ़ानो ओम दादी क्राब्रो अकार घूम रहो रसस बाज रहा सुर भिन ओम घा कर प्रणाय मुखे दार गदा दही नानो सर्वयांग ओम लगा रहे देश निशन सराय नमो नमः यू चढ़ानो ओम गर्भम में खे गर्भम सुधानी कर देश तो गर्भम पश धाम कृतशानो सर्वयामी नमस्कारो में उनका पुष्प छेदा फल वस्त्र रे व्यादि धूप दीप ने वेद्या दिन वेदायामी नमस्कारो में जल ने छोएर जल ने तो हथियार में छोएर शिर में लाउनु है हाम्रो अकाल मृत्यु निवारण होस् भन्नु त्यहाँ छोएर शिर में हाम्रो अकाल मृत्यु निवारण होस् भनेर मार्छन् नमो संसार हाम्रो प्रसाय राजको जिगदार है नमो नमः एउटा फल दादिनु एउटा भेटि दादिनु हिरण्य गर्भ गर्भस्थम यम बीनपि भावसु अनुराणि नमहे ति कलस भजनु आज गर कलस मयम दव सदा रुद उपसदि प्रमाभिषदाद्रि आपति पलक पात्र भजनु यम मे प्रसदवारा गे प्रमोगे तीर्थ कुजल भने ति लंजल आठरे कलस रहनु दा सर्वे समुद्र सरदा स्थिरसाणी जलदान दायम तेज मानस दरि दशा कारिका ते गंडसी का पैसा तो भीतर बाट राय दिन वाला ति आठटा भीतर हिरण्य गर्भ गर्भस्थम यम बीनम भावसु आनंद पन्न फलदा मद शांति मरक्षमे ती आठटा मा मैरा को माटो पनि राहनु बेसार पनि राहनु जो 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 भाई को फोटो खींचने बिलेट होला नि का मम्मीलाई सोधेर आज दिक्पाल को जय दश दिक्पाल को जय हापित देवर को जय पूजित देवर को जय कर्ता का कुल देवर को जय कर्ता का पितृ देवर को जय यसको काम छ पछाडिको पिडो भएको अधिन्द्र सुपर होटलमा हुन्छ नि त्यो आफ्नो भेटिएन मरि जुत्ता एक
डाडु खान डाडु जल में छोपने तिरंग जल में तेरह गाई में छोने शिरवा गोबर कहाँ गर चार लाइन ओम यज्ञो भवितं ब्रह्म भवितं प्रजापते सहजं प्रस्थात् आयुष्य मुग्रं प्रथमंश शुभ्रं यज्ञो भवितं बलमस्तु तेज अब बाबुहरूले हाता फुल्छ त पवित्र लागेका छन् छैन पवित्र भर्छ सबैलाई हातमा फुल बाबुहरूले है हजुरहरूले पर्दैन अहिले ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः ओम जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा तत्रैव अनि त्यो आठवटा कलशको जलले ती बाबुहरूले छेप्दिनुहोस् त त्यहाँबाट आमा हो त्यही हुनुहुन्छ नजिक अब यहाँ आठवटा कलशको जलले छेप्नुहोस् त्यहाँ थत्तरी जल निकाल्दै ट्याक्कै चारवटैको शिरमा छेप्दिनुहोस् यहीबाट ओम देव हो शांति रंदर चकु शांति पृथ्वी शांति राव शांति रोखदय शांति मनुष्य शांति विश्व देवा शांति ब्रह्म शांति स्वरूप शांति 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 सामा शांति रेधी लाभ त्यो पंचपात्र में जल राखिदिनुस् बच्चीको तक अब मन्त्र सुनाइ त्यो कुसको जाने लागिएछ होइन त्यो च्यादर छ नि च्यादर ओढाएर बाबुहरूलाई फेरि अर्को छ यहाँ कपडा पहिला दाहिने कान त्यहाँबाट बाएँ कान पुग्दैन है जल आछ नि त्यो दिनुहोस् जल खाना दिनुहोस् जनै लाउन दिनुहोस् त त्यहाँ त्यो दिनुको भित्र जल खानालाई यो जनै पनि दिनु जनै पनि लाउन भन्नुहोस् यहाँ सर हजुर यहाँ हामीले खोलिदिनुहोस् है गुरुबाले ल दुइटैले गरेर त्यसपछि त जनै लगाइदिएपछि निक्लाउनु है बाबु है तामाको बेलामा जल अहिले यहाँबाट अर्घ दिनुपर्छ कसरी यसलाई ल्याइदिए ठिक पार्नु अब बाबुहरूको निकालिदिनु कर्मैले तँ एक्ति
एक जगह करा रहा है बाबुले निकाल सब चार वटा को निकाल दिन ल अब त्यहाँ ट्याक्क गुरु बिचे उभिए पछि कर्मैले ढोक गर त ल गुरुलाई उठाओ बाबु चारै उठिजान उठा त कुमारहरू उठेर गुरु यता आऊ अलि यता आऊ आसनमा गुरुलाई राख ल गुरुले कर्मैले ढोक गर ल पाउदेखि तल हात राखेर ढोक गर्ने सिकाउनु त त्यहाँ ल त पाउ भनेको खुट्टामा सिकाउनुहोस् तल तल बस भन्दै भएन नुगेर ढोका ना नुगिएन भने घाल आयुष्मान होला सौम्य ल कर्मैले ढोकर ल फेरि छिटो छिटो पनि काम पनि ठिक हुनुपर्छ ल छिटो ढोकर है आयुष्मान भव ल बाबुहरू अब हात जोडेर गुरु त्यही हुनुहुन्छ त यो उताबाट ट्याक्कै निक्लेर हात अक्षर फुल लिएर यहाँ आऊ त ल्याउने अलि त्यसरी हिँड त कस्तो हुन्छ ल त बिहान रोएर पो अहिले त खुसी छ नि त ल ल यहाँ आऊ अगाडि यहाँ आऊ त ओ यहाँ अग्निगा त कहाँ रह एकछिन बाटो ल नमस्ते गर त्यहाँ ल तिमी आऊ त्यहाँ अग्निगा कहाँ रह है ल नमस्ते गर अग्निलाई ल यता पछि पछि आऊ त्यहाँ राखेर नमस्ते गर ओम अग्निर देवता वातो देवता सृजो देवता चंद्रमा देवता वसवो देवता रुद्रा देवता द्वितीया देवता मृतो देवता विषय देवा देवता बृहस्पति देवतेन्द्र देवता लैया उठे चिंपाई सूर्य सिंह भाई उठा उठा सर या फूल भैया अरे तो या फूल के टक धार लाओ नहीं जाते टक टक ओम यही सूर्य सहस्रांशो केदराशि जगतपते अनुकंपाय मम भक्त्या ग्रहणार्क दिवाकर नमस्ते कर यहाँ सारै भाइ यहाँ उभ त जल राख्नु सबै गर्न सक्ने है यहाँ उभ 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 अलि अघि जाऊ अलि अघि बुवाको कुहा कुचिन गयो नकै जाऊ ल आजलाई है फेरि आएपछि होइन अहिले भर्खर लगाउ खै संविधा भनेको थियो नि अघि खै ती तिनवटा संविधा घिउमा चोबेर हात हानिदिनुहोस् त अनि हजुरहरूले फेरि हात हान नरियो होला है यहाँ हुम गर्नुपर्छ नि उठेर फेरि उठेर हुम गर्ने कान्छा सुनेछौ सुनेछौ छैन यता हेर त यता मलाई हेर है चारवटा लगेन नि त हामीहरू दिउँसम्म सुत्ने छैनौँ के गर्ने छैनौँ अरे दिवा महासुप्त हामीहरू दिउँसम्म सुत्ने छैनौँ है अहरहम सन्ध्याम उपासे अहरह भनेको बिहान साँझ हामीहरूले सन्ध्या वन्दन गर्नेछौँ भनेको गायत्री जप्नेछौँ आज मन्त्र सुनाउनु नि गुरुले त्यो जप गर्नेछौँ होइन मातृ देवो भव आमालाई हामीले भगवान् मान्नेछौँ आमालाई यता जाबलाई भन्ने छैन है गाली गर्नु पनि छैन नि त आमालाई होइन कान्छा आमालाई गाली नगर्ने है पितृदेवो भव अनि बुवालाई पनि हामीले भगवान् मान्नेछौँ फेरि बाआमाले त त्यही विचार गर्नु पर्यो कर बाआमाले जे मनलाई गर्ने छोराछोरी छ हामीले त्यहाँबाट सुध्रेनन् भन्न नि पाइन्न फेरि है बाआमा पनि
ठीक छोरा छोरी त हुनै पर्यो, छोरा छोरीको त बाटो सुरु भयो भन्ला है छोराहरू। अनि आचार्य देवो भव, आचार्य भनेको गुरुहरूलाई हामीले भगवान मान्नेछौँ है। अनि अग्निलाई भगवान मान्नेछौँ, सूर्यलाई भगवान मानेर हामीले जल चढाइयो चढाइएन, पृथ्वीलाई भगवान मान्नेछौँ, वनस्पति भनेको बोट बिरुवा आदि सबैलाई हामीले चाहिँ भगवान मान्नेछौँ है त। अनि त्यसपछि हामीले नियमको पालना गर्नेछौँ भन है, नियमको पालना गर्नेछौँ। संविधान मानीय भनेको समय धन आर्जन गर्नेवाला शक्ति भगवान्ले हामीलाई दिनुहोला है भन है, धन विद्या बुद्धि आर्जन प्राप्ति गर्न सक्ने शक्ति हामीलाई दिनुहोला भन्नु पर्यो। त्यो साधन भएपछि पात्र छ भने पात्रलाई अडाउने शक्ति हामीमा हुनु पर्यो के, पैसा आयो भने अडाउने शक्ति पनि हुनु पर्छ नि, फेरि खाना मिल्यो भने खाना खाने शक्ति पनि हुनु पर्यो, हामीसँग खाना जति हुन्छ खानै नसके के काम लाएर होइन, त्यो नहोस् भनेर हामीले यो कर्म गरेको। र आजबाट हामीहरू स्वाहा भनेको पूजा पाठ गर्नेवाला, स्वधा भनेको यदि बुवा आमा तलमाथि हुनु हो भने बा आमाको काम गर्ने अधिकार हामीलाई प्राप्ति भयो मनले भन्ने है। यति नरिवल युग धारा लाउनुहोस् त, तपाईँहरूसँग पनि छन् खै नरिवल ल्याउन जाऊँ होइन गरौँ ल्याउनु ल्याउनु नरिवल छैन, संविधान त हुने हो संविधान नरिवल एकैचोटि यहाँ छै छैन पर्खन नरिवलको टुक्राले उठ्नु देव आरतिम प्रेधे प्या भैस्वान रमृता आजात मगनिम ओम स्वाहा। बाबुहरूले ओम स्वाहा भनेर हुनु गर्ने है टाढैबाट ल नमस्ते गर अघिल्लाई, सबैले अघिल्ला आउनु गर्नुहोस् त अघिल्लाई नमस्ते गर्नु ल, बाबुहरूले बसेर अग्निमा ढोक गरेर यहाँ भैँमा ढोक गर त भैँमा सिकाउ भाइहरूलाई त्यस्तो ठाउँ छोडिदिनुहोस् आनन्दले, चारै भाइ एकैचोटि गर एकैचोटि गर एकैछिन नातिर है, मैले भन्ने जरी खोटो पर त ओम यदक्षरम पदम भ्रष्टम मात्राहीनम जय भवेत्ता सर्वम क्षमताम देव प्रसेदा परमेश्वर मंत्रहीनम क्रियाहीनम विधिहीनम सुरेश्वर यत् पूजित मया देवा परिपूर्णम ददस्तु मे। ओम विष्णु भन है चार भाइजू, ओम विष्णु ओम विष्णु ओम विष्णु ल उठला। तपाईँहरूले भिक्षाको लागि तयार गर्नुहोस्, बाउले हातमा झोली छोप्नुहोस् त, अघि मैले दिएको थिएँ बाउहरूलाई दुईटा झोली छन् चारवटा झोली है, अनि आमाले पाथी माना मुठीले दिने हो त्यही ख्याल गरेर दिनु होला, द्वारभन्दा बाहिरबाट नभएर द्वारभित्रबाट दिनुहोस्, अरू भएकाले बाहिरबाट दिनुहोस् नभए यज्ञबाट दिए पनि हुन्छ। हातमा जल ल्याएर सङ्कल्प बाउले, अब बहनु तपाईँहरू दुईजना बहनु किन त्यही बहनुहोस् कि आत्ति नि तपाईँहरूले हवन गर्नु पर्यो, पहिला झोली झोली हात आउनु हात जल्ने सङ्कल्प हुनुहुन्छ भने त्यहीँ आउँदा ठिक भयो, चिन्न नि त पर्यो गरेर हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। ओम विष्णु बाबुहरूले है, ओम विष्णु कटौरा भैँमा राख्नु, ओम विष्णु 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 भन्नु तीन पटक, पूर्व उच्चारित सङ्कल्प सिद्धस्तु अध्येह पौडले गोत्र उत्पन्न पम्बहादुर नाम पम्बहादुर नाम ब्रह्मणो तथा च तथा च। अरूको काँधमा झोली राखिदिनुहोस् त, आफ्नो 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 ट्याक्क ट्याक्क राख छोप ट्याक्क बिचा छोप, अनि मैले त्यहाँ सिकाउँछु जे भन्छु नि त्यही भन्ने हो है, त्यहाँ दिनुहोस् एकछिन त्यहाँ सानो भएर अडिन होला अडिन पर्छ, अब पर नजानु होला फेरि काम छ है, भयो होइन। अनि यिनी बाबुहरूको पर्खाउनु पर्नु छाती सुन्नुहोस् त, आजबाट तिमीहरूलाई मैले हामीले मित्र बराबर मानेका छौँ है, छोराहरू चाहिँ मितभन्दा ठुला भयो, सोह्र वर्ष काटिसके भन्नु पर्यो, बाह्र वर्षको भए पनि दस वर्षको भए पनि, त्यही भएर यो यिनको पहिला शिर छोइदिनुहोस् छाती छोइदिनुहोस् त तपाईँले आफ्नो आफ्नो बाबुहरूको ल त
अन्ना जी लबा भाई अनि हाता जल लिएर ती लट्ठी छन् नि चार वटा खै लट्ठी मैले पयोका लौरा बनाउन होला भनेको यहाँ चाहिँ बनाउन हुन्छ बनाउन चाहिँ पयोका पर्छ के यस्तो शुभ मानिन्छ त चाहिँ टोप बहादुर त्यहाँ के भन्नु मित्र बहादुर नाम ब्राह्मण मामा पुत्र शिव बनाएर गर्नु निवेदक दण्ड गरणी विनियोग लौरोको जल भैमा छोड्नु लौरो हात हालिदिनुहोस् अनि बाबुहरूलाई दसैँ दिशामा चाहिँ भगवान्ले रक्षा गर्नु होला भनेर हातमा लौरो राखिदिनु पर्यो लौरो टेक्ने हो कान्छ बाबुले जो कहाँ राखिदिने कहाँ हो त टेका टेक्न भन्ने भयो ल चारवटा आफ्नो आफ्नो दिनु त भिक्षाको तयारी गर्नु होला है अहिले फेरि यहाँ पठाउँदा बियर नगर्नु होला फेरि अहिले भनेछु मैले भयो चार भाइलाई चाहिँ भयो अनि अब यता सुन है पहिला दिँदाखेरि आमाले त्यहाँबाट बल्ल बाबुले दिने पहिला आमाको अधिकार छ भिक्षा दिने आमाले भिक्षा दिने बाबुले फल भेटिदिने यो नियमले त है जे हो पहिला आमाले त्यहाँबाट बुवाले तिन पटक मात्रै दिने त्यो पनि द्वारभन्दा भित्र नगइकन दिने द्वारभन्दा सहरपाटीभन्दा भित्र खुट्टो नराख्ने है बुझ्यौ कान्छ बुझ्यौ है भित्र नगए है फेरि दुबेरौली भित्रतिर है नगए ल एकचोटि भिक्ष्यामदेही भनेर एकचोटि सट्ट घुमेर आऊ त्यो बाटो ल सर र सानो बाबु अघि ला लौरो टेकेर झोली नखसालिकन जानु पर्यो अनि बाबुहरूका मामाहरू कता हुनु त नजिक नजिक आउनु होला है अहिले छोक यिनी झोली झोली सम्हालिदिनु पर्छ फेरि होइन होइन हो हो यहाँ आयो एकचोटि आऊ तिनचोटिसम्म सर यहाँबाट के भन्ने अरे भिक्षाम देही भन्ने के हो यहाँ भन त भिक्षाम देवी भिक्षाम देही देही भिक्षाम भिक्षाम देही ल यही भन्ने है ल बनाइदिनु हिँडाल्ने कता घर बाबुले राखिदिने यहीँ बस यहीँ बस चुरा है बाउले पठाएर त्यहाँ हो त्यहाँ बाजा बाजुको पैसा पैसा झेक्नु पर्छ यो ल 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 ل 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
भिक्षाम देही भन त अनि माथि राखेको खै लौ खै तिम्रो कहाँ गयो लौ खै त लौ चेला लौ खै ऊ त नजाऊ नजाऊ यहाँ माग त दिन्छन् त्यहाँ यिनको लौरो खै त्यसै मिलाएर मिलाएर टेकेर हो कि टेकेर है कान्छा बिहान रोएको अहिले रुनिन है भिक्षाम देही भन्ने के अरे भिक्षाम देही भन्दै जाऊ है भन्दै मागेर भिक्षाम देही सबैले भिक्षा नातिएर त्यति राखेको त्यति पछि पछि जाऊ सबै तह पाएर बोरामा त्यो भएको खनाइदिउँ सबै गर त सबैले भिक्षाम देही धन्यवाद चिचाउ पछि अगाडि चामल पछाडि सबैलाई भिक्षाम देही भन्ने माग्दै जाने है बाबुहरूले माग है भिक्षाम देही भन यति लिनुहुन्न माग्न पर्छ अब हजुरहरूले दिने काम भयो तिनचोटि पुग्यो एकचोटि आज हुन्छ है मैले पठाउँछु क्या त्यहाँबाट आएर उता जान्न नि यता आउँछन् क्या यता हे गुरु अल्छी चार भन हे गुरु हामीले ल्याएको यो भिक्षा हजुरलाई अर्पण गर्दछौँ ल ट्याक्क गुरुलाई बुझाऊ त तिमीले ल चक्क छोप त ट्याक्क गुरुका पाउ छोपेर ढोक गर ल यो लोहरू मैले छोपिदिएँ त्यहाँ ढोक गर त आयुष्मान भव भन्ने त्यही ट्याक्क राखिहाल मैले छिटो गर्नु ल तिमीले पनि बाबु त्यो छोपेर यता उभ है ल देव भएको सबैले भनिसकेर त्यहाँ ढोक गर छिटो आयुष्मान बाबा होला है ल यो सब पहिले चेला त सबै बुझिए ल त त्यहाँ सोध्नु ल त्यहाँ भाइमा ढोक भयो अब यो मामाले स्याहार दिनुहुन्छ कि अहिले है यो झोली तुम्बा चाहिँ मामाले स्याहार दिने
आयुष्मान भव अब यो लौरा यहाँ छन् हैन त्यो लौरालाई साथमा यतिम राखेर आमालाई गुरुलाई ढोग गरियो नि गुरुबाहरूलाई आमालाई बुवालाई मान्ने पर्ने ठाउँमा सर र ढोग गरेर आऊ त ल छिटो फटाफट सबै हात दिने न सबैले ढोग गर्ने फेरि ल ढोग गर्नु पर्ने ठाउँमा सबै आमाहरूलाई ढोग गर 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 पछि गएर बुवाहरूलाई पनि ढोग गर्ने है आमाहरूलाई ढोग गरेछु ल ल भयो बुवाहरू खै पनि भन्छु मैले सबैलाई ढोग गर्न भन्छु अहिले मेसैले भयो न यता हेर त यता यता मात्रै फर्क त मात्रै उहाँहरूलाई भयो ढोक भयो ल गर्नु गर्नु मलाई गरे खाने भने आयुष्मान भव भन्नुपर्छ क्या हजुरहरूले भन्दाखेरि आयो केही न केही त आशीर्वाद दिँदा नराम्रो भयो त भनिन्न राम्रै तरिकाले बोल्दिनँ भन्दिनँ पर हो भाग्यमानी भयो भने पनि भयो केही भएन त पनि मिलाइदिनु मिलाइदिनु त्यो पुस्तकहरू गएर आएर त्यहाँ ढोका दिनु पर्यो ल साना मान्छेहरू यतातिर बाटो आऊ कुना बाटो यता ट्याक्क ल सबैलाई बाहिर भएको कारण नमस्ते गर्नुपर्ने ठाउँ नमस्ते गर है सबैलाई बाहिर भएको लागि ढोग गर्नु पर्ला ढोग गर्ने है नमस्ते गर्नु पर्ने नमस्ते गर थाहै छैन मलाई नमस्ते यहाँ राख अलि यहाँ यस्तै चाप्रोटो अनि आमासित के माग्ने भन्दाखेरि आमासित चाहिँ खर्च माग्ने बुवासित बनारस जाने काशी जाने भाडा माग्ने त्यसपछि छोरो पढ्न जाने है हुन्छ यो न उतै बस्ने फेरि मामाहरू जानुहुन्छ मामाहरू लहर जानुहुन्छ होइन उतै बस्ने चिउरा पकाउने खाने ल यहाँ उभतै छ हजुर हजुर पैसा दिनु पर्यो ल पैसा दिनु बाबुले फल दिनु केही दिनु केही दिएर पठाउनु बाबु यतै यसै यता कहाँ हो यसै ढोर के र विदेशतिर होला नि हजुर ल यो कहाँ जाने अरे पढ्न कहाँ जाने पढ्न काशी जाने विद्वान हुनुपर्छ है विद्वान भएपछि सबै कुरो आउँछ विद्वान भइएन भने केही पनि आउन्न है ल अनि आमासित भेटी माग्ने के अरे आमासित चाहिँ खाना माग्ने के खर्च माग्ने कहाँ जाने अरे पढ्न काशी जाने है ल आमाले भेटी के अरे फल दिनुहोस् बुवाले भेटी दिएर पठाउनु होइन ल ए बच्चा लानुहुन्न है उहाँ पुगिन्न टाढा छ काशी त भिक्षा दिने बेला बल्ल आउनु गरेर कथा खोलिदिनु केरा केरा काशी हजुर भन्दा नि है
काशी कहाँ हो सोच लो काशी कहाँ बर्थडे का नाम है इस जाने गीता पढ़ रही है वाना क्या गीता पढ़ी है क्या पढ़ी है अरे आज बाटे हमी स्वाहा सोदा बने को स्वाहा बने को पूजा करने सोदा बने को बुआ आमा को कर्म करने वाला अधिकार हमला प्राप्ति भयो वाना है तो गुरु लाई तो पुस्तक अनि तो भेटी सानी बाटो हर्च के लोक भएको किराय हैन त गुरुलाई बुझाएर ढोक गर त त्यहाँ टक्क गुरु कहीं तपाईँ उभिएर केटाहरूलाई कहाँ उभाउने पनि थिएन कि बहनुहोस् कि पछि सर्नुहोस् भयो साधारण रे ओम मोर धानन्दी वरतिं प्रेप्या वैश्वानर मृता आजातमगनिं जनारामसन्न पात्रं जनायन् तदेव ओम स्वाहा ओम स्वाहा ओम स्वाहा नमस्ते कर ओम स्वाहा भन नमस्ते करें एकदम सीधा भवन देवता कई बात ओम स्वाहा अब यह लगाकर ये मत कि नीचे खोलने सर हाथ पाव धोने अर्क कपड़ा लगने इन लगाकर कपड़ा फिर फिर पूजा में प्रयोग करने होना फिर यह धोती है अरु आप लगन तो भो अर यहीं चढ़ा पठाने वाले तो नगर भन्न खोजे कुछ के लगा तो लगाइल हई त्यो अरे कपड़ा फेराएर भन्नु कपड़ा और लगाएर त्यस पछि दौरा सुरुवाल थियो नि बिहान होइन टक्क लगाएर यहाँ आएर पूजा हुन्छ बस्ने एकछिन टीका लगाइन्छन् माला लगाइन्छन् भ्याएकाले त्यो पनि गर्छन् होइन त्यही भएर ल जाऊ।